प्रमुख प्रतिपक्षी एमालेद्वारा दिनभर प्रतिनिधि सभाको बैठक अवरुद्ध। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाबसम्म दिन पाएनन्। कान्तिपुर समाचारमा आज नक्कली शरणार्थी प्रकरणका आरोपीमाथि काठमाडौँ जिल्ला अदालतमा बयान सुरु। शरणार्थी प्रकरणमा एमालेको कुनै संलग्नता नरहेको अध्यक्ष ओलीको दाबी। राष्ट्रिय मानवाधिकार आयोगको श्रेणी खस्कन नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। समयमै काम नगर्ने 18वटा निर्माण कम्पनी कारबाहीमा। अन्तर्राष्ट्रियमा मानव मस्तिष्कमा कम्प्युटर चिप्स प्रत्यारोपण गर्न इलोन मस्कको कम्पनीलाई अनुमति। र खेलकुदमा ए डिभिजन लिग अपडेट। नमस्कार, अब मुख्य समाचार। अघिल्लो संसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको लागि पुनः राष्ट्रपति समक्ष पठाउने सरकारको निर्णय। संविधानविदसँग परामर्शमा रहेका राष्ट्रपति अनिर्णित। पूर्व सांसद रेशम चौधरीलाई आम माफी दिन गृह मन्त्रालयले अघि बढाएको प्रक्रिया नै जटिल। कानुन बमोजिम गर्न राष्ट्रपतिको सुझाव, माफी नदिन पीडितको माग। भारतसँगको व्यापार घाटा 10 महिनामै 7.5 खर्ब। प्रधानमन्त्रीको भ्रमणमा निर्यात संस्थाको विषय उठाउन निजी क्षेत्रको सुझाव। पञ्चेश्वर परियोजना नेपालको प्राथमिकता। मानव मस्तिष्कमा कम्प्युटर चिप्स प्रत्यारोपण गर्न इलोन मस्कको कम्पनी न्युरालिङ्कलाई अनुमति। दृष्टिविहीन र प्यारालाइसिस भएकाहरूका लागि उपयोगी हुने दाबी। र काभा महिला भलिबल च्यालेन्ज कपको उपाधि ह्याट्रिक गर्ने नेपालको चाहना अधुरै। सेमिफाइनलमा कजाकिस्तानसँग पराजित। उपाधिका लागि भारत र कजाकिस्तान भिड्ने। सरकारले अघिल्लो संसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको लागि पुनः राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले नागरिकता विधेयक शीतल निवास पठाउने निर्णय गरेको हो। यसअघि दुवै संसदले पारित गरिसकेकाले सो विधेयक प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कहाँ पठाउने निर्णय भएको भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले जानकारी दिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नै प्रमाणीकरण गर्नुपर्ने विषय भन्दै मन्त्री परिषदले नयाँ राष्ट्रपति समक्ष विधेयक पठाउने निर्णय गरेको हो। तत्कालीन राष्ट्रपति भण्डारीले पुनर्विचारको लागि फिर्ता पठाएको विधेयक संसदले दोस्रो पटक पारित गरेर पठाए पनि प्रमाणीकरण नभई थन्किएको थियो। यसैबीच मन्त्री परिषद बैठकले नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीको माफी सम्बन्धी प्रस्ताव भने पारित गरेन। यसबारे राष्ट्रपतिबाट प्राप्त पत्र अनुसार कानुन र विगतका नजिर समेत हेरेर निर्णय लिइने एक मन्त्रीले जानकारी दिए। मन्त्री परिषद बैठकले बाहिरी जिल्लाबाट काठमाडौँ आएर राजधानी बनाउँदा लाग्ने दस्तुर घटाएर 5,000 बनाउने निर्णय समेत गरेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहभागी थिए। अघिल्लो संसदबाट 2 पटक पारित भएर राष्ट्रपति कार्यालयमा थन्किएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको प्रक्रिया फेरि अघि बढेको छ। यो विधेयक राष्ट्रपति कार्यालयमा थन्किएको झण्डै 1 वर्ष पुग्न लागिसकेको थियो। नागरिकता विधेयकबारे संविधानविदहरूसँग निरन्तर परामर्श गरिरहेका राष्ट्रपति रामचन्द्र पौडेलले अब के गर्लान् चासोको विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने क्रममा जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई नागरिकता दिलाउन कुनै ढिलाइ नगरिने बताएका थिए। उनले अन्य सार्वजनिक कार्यक्रममा पनि यो विषयलाई उठाउँदै आएका छन्। प्रधानमन्त्री दाहालले आफै शीतल निवास गएर राष्ट्रपति रामचन्द्र पौडेललाई नागरिकता विधेयक प्रमाणीकरण गर्न आग्रह नै गरिसकेका छन्। तर राष्ट्रपति पौडेल धेरै पटक संविधानविदहरूसँग छलफल गरे पनि टुङ्गोमा पुगेका छैनन्। अझै पनि उहाँ त्यो विषयमा क्लियर हुनुहुन्न र उहाँका ती तमाम जिज्ञासाहरूलाई सन्तुष्ट हुने गरी कुनै साथीहरूले जवाफ नदिएको जस्तो आभास हुन्छ र फरक अथोरिटी बेस्डहरू छन्। कहीँ रेफरेन्सेसका कुराहरू आउँछन्, कहीँ इन्टरनेसनल प्र्याक्टिसेसका कुरा हुन्छन् र मुख्यतः उहाँ चाहिँ के भन्नुहुन्छ, वाट इट इज इन द कन्स्टिट्युसन कि उहाँ यसमा अलमलमा पर्नुपर्ने विषय नै होइन। उहाँको असल सल्लाहकार प्रधानमन्त्री, उहाँलाई चाहिँ बाटो देखाउने संविधान, संसदले पारित गरेको विधेयक, दुईचोटि पारित गरेको विधेयक, एउटा पूर्व राष्ट्रपतिले गर्नुभएको जुन गल्ती छ त्यसलाई झन् सच्याउने मौका पाउनु भएको छ। संसदले दोस्रो पटक पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर संसदमा नयाँ जनप्रतिनिधि आइसकेपछि
पुरानो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन भन्नेमा संविधानविद विभाजित छन्। उहाँलाई अलिकति अस्पष्ट भएको जस्तो मैले सुन्दाखेरि अस्पष्ट भएको आभास के हुन्छ भने त्यसको खोजी कसले गर्ने हो, त्यो विधेयकको उत्पत्ति कहाँबाट भयो, त्यो उत्पत्ति भएको ठाउँले खोजी गर्ने हो कि त्यो पारित गर्ने सार्वभौम सत्ता जनताका प्रतिनिधिहरू संसदले गर्ने हो कि यो राष्ट्रपतिबाट प्रमाणीकरण भएन भने यो मुलुकमा एउटा संवैधानिक कन्ट्रोभर्सी उत्पन्न हुन्छ। त्यो के हुन्छ भने यो संसदीय व्यवस्थालाई अमान्य गरेको हुन्छ। संविधान जारी भएको 8 वर्षमा नागरिकता कानुन नभन्दा जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तान अनागरिकै हैसियतमा छन्। 2078 जेठ 9 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेकी थिइन्। तर संसदबाटै नागरिकता विधेयक आउनु उपयुक्त हुने भन्दै सर्वोच्च अदालतले अध्यादेश कार्यान्वयन नगर्न आदेश दियो। पछि शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदबाट विधेयक पारित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरण गर्न पठायो। तत्कालीन राष्ट्रपति भण्डारीले 2079 साल साउन 29 गते संसदलाई पुनर्विचारका लागि विधेयक फिर्ता पठाइन्। दुवै सदनले फेरि त्यो विधेयक पारित गरेर प्रमाणीकरणका लागि पठाए पनि पूर्व राष्ट्रपति भण्डारीले जारी नगरी थन्क्याएपछि अहिलेसम्म नागरिकता सम्बन्धी कानुन बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। सत्तारूढ दलका सांसदको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधपछि स्थगित प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा सुनको सट्टा पित्तलको जलहारी चढाएर भ्रष्टाचार गरेको आरोप लगाइएको भन्दै अवरुद्ध बैठक भोलि 4 बजेसम्मका लागि स्थगित भएको हो। सभामुख देवराज घिमिरेले मध्याह्न 20 मिनटका लागि स्थगन गरे पनि छलफलमा बसेका दलहरू सहमतिमा पुग्न नसकेपछि बैठक बस्न नसकेको हो। जेठ 10 गतेको संसद बैठकमा सत्तारूढ दल माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले तत्कालीन प्रधानमन्त्री ओलीलाई पशुपतिमा सुनको सट्टा पित्तलको जलहारी चढाएर भ्रष्टाचार गरेको आरोप लगाएका थिए। एमाले सांसदहरूले उक्त विषयमा सरकारले छानबिन गर्नुपर्ने र सत्ता पक्षका सांसदको अभिव्यक्ति रेकर्डबाट बैठक अवरुद्ध पारे। त्यसकारणले हामी चाहन्छौँ दुधको दुध पानीको पानी होस्, सुनको जलारी होइन भने प्रमाणित गरियोस्, कारबाही गरियोस्। सुनको जलारी नै चढाएको हो देखिन्छ भनेदेखि सभामुख महोदय यस्तो गलत कुरा बोल्न पाइन्छ कि पाइँदैन? यस्तो गैर जिम्मेवार कुरा भन्न पाइन्छ कि पाइँदैन? सभामुख महोदय, यो सधैँको लागि रापसाप गर्नुपर्छ कि पर्दैन? सभामुख घिमिरेले पटक पटक संसदको प्रक्रिया अगाडि बढाउनका लागि सहयोग गर्न र विधिबाटै समाधान खोज्न आग्रह गरे पनि एमाले सांसदहरूले बैठक अवरोध जारी राखेका थिए। सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदबाटै भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ, लैजानुपर्ने हुन्छ। सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ। सभामुखले सत्ता पक्षका सांसदलाई बोल्ने समय उपलब्ध गराएपछि एमाले सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको आजको बैठकमा सदनमा प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने र आजै नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची थियो। माननीय सदस्यहरू, यो बैठक आजै 20 मिनटपछि बस्ने गरी स्थगित हुन्छ। कैलालीको टिकापुर घटनामा पूर्व सांसद रेशम चौधरीको जन्मकैदको सजाय माफी दिने प्रक्रिया सरकारले सुरु गरेपछि यसबारे विभिन्न कोणबाट बहस सुरु भएका छन्। माफी नदिन माग गर्दै पीडितका तर्फबाट राष्ट्रपति कार्यालयमा निवेदन पनि पुग्यो। राष्ट्रपति कार्यालयले चौधरीको माफीको विषय कानुन बमोजिम गर्न सरकारलाई राय पठाएको छ। के छ त चौधरीको जन्मकैदको सजाय माफी गर्ने सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था? 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जनाको मृत्यु भएको थियो। उक्त घटनामा कैलाली जिल्ला अदालतले रेशमसहित 11 जनालाई जन्मकैदको सजाय सुनाएको थियो।
2 वर्षपछि उच्च अदालत दिपायलले पनि चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला सुनायो। सोही मुद्दामा सर्वोच्चले गत जेठ 3 मा मातहतका अदालतकै फैसला सदर गर्यो। सर्वोच्चको फैसला लगत्तै चौधरीको बाँकी कैद मिनाका लागि गृहले प्रस्ताव पठाएकोमा राष्ट्रपतिले कानुन बमोजिम गर्न राय दिएका छन्। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालतले गरेको सजायलाई कानुन बमोजिम माफी दिन सक्ने उल्लेख छ। सजाय माफी दिने राष्ट्रपतिको संवैधानिक अधिकार भए पनि चौधरीको मुद्दामा भने माफी दिन नहुने भन्दै नेपाल बारले समेत विरोध गरेको छ। यस्ता केसहरूमा राजनीतिकरण गरेर यस्तो अपराधलाई चाहिँ न्यूनीकरण गर्नु हुँदैन भन्ने हो नेपाल बारको धारणा। किनभने अपराधी पीडितले न्याय पाउने भनेकै अपराधीले सजाय पाएर हो र क्षतिपूर्तिको कुरा पनि हो हैन। यो मुद्दालाई चाहिँ सर्वोच्च अदालतले यो अपराधसँग जोडेर अभियोगलाई प्रमाणित गरिसके अवस्थामा यस्तो मुद्दालाई राजनीतिकरण गरेर अपराधीकरण बदल्न मिल्दैन, यो राजनीतिक मुद्दा पनि होइन भन्ने कुरा जुन कुरो सर्वोच्च अदालतले बोलिसकेको छ। त्यसकारणले गर्दा यस्तोमा चाहिँ आम माफी दिन हुँदैन भन्ने धारणा नेपाल बारको। प्रकृतिलाई विचार गरेर राज्यले राज्य सरकार प्रमुख राष्ट्र प्रमुख मार्फत मिना गराउन सक्ने व्यवस्था कानुनमा हुन्छ, अन्यत्र पनि छ र हामी कहाँ पनि छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 159 मा अदालतको फैसला बमोजिम सजाय पाएको व्यक्तिले माफी पाउन गृह मन्त्रालय मार्फत राष्ट्रपतिलाई निवेदन दिन सक्ने व्यवस्था छ। यही आधारमा सरकारले चौधरीलाई सजाय माफी दिने प्रक्रिया अघि बढाएको हो। सजाय माफी हुन सक्ने सूचीकृत गरिएका 10 वटा कसुरको सूचीमा क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको भन्ने बुदा समेत छ। सर्वोच्च अदालतले उक्त घटनालाई कुन प्रकृतिको कसुर मान्छ फैसलाको पूर्णपाठ आएपछि नै थाहा हुनेछ। साथै मुलुकी अपराध संहिता अनुसार माफीका लागि निवेदन दिँदा फैसलाको प्रतिलिपि पनि संलग्न गर्नुपर्ने उल्लेख छ। जेठ 3 मा सर्वोच्चले गरेको फैसलाको पूर्णपाठ आइसकेको छैन। गम्भीर अपराधमा सजाय पाउने त्यसपछि सुप्रिम कोर्टले बोलेको कुरामा त्यसको चाहिँ फैसलाको चाहिँ मसी सुक्न नपाई आम माफी दिनुपर्छ भन्ने लाग्यो भने यो संवैधानिक सर्वोच्चता कायम रहँदैन। सरकारले नै त्यो संविधान मिच्न थाल्यो भने अरू जनतालाई संविधान मान भनेर उसले भन्ने नैतिकता पनि राख्दैन। राजनीतिक आन्दोलनमा संलग्न रहेका र अन्यायमा परेकालाई संवैधानिक अधिकार प्रयोग गरेर सजाय माफी दिन सकिने भए पनि रेशमलाल चौधरीको मुद्दालाई राजनीतिक रङ दिन नहुने कानुनका जानकारहरूको मत छ। राजनीतिक कारणले कहिले पनि मुद्दा सजाय गरिसकेको र मुद्दा फिर्ता लिँदैन। मुद्दा चलाउने अवस्था छ भनेदेखि बृहत सार्वजनिक हितको लागि चाहिँ मुद्दा चलाइँदैन। तर एकचोटि कम्पिटेन्ट कोर्टले सजाय गरिसकेपछि नि एउटै उपाय राष्ट्रपतिबाट माफी हो। तर के भनेदेखि राजनीतिक कारण होइन कि जस्टिसमा तलमाथि परेछ, अन्याय तलमाथि परेछ, त्यो फिर्ता नलिएको खण्डमा उसलाई अन्याय हुने रहेछ भने त्यो अवस्थामा लिइन्छ। चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी हाल सरकारमा सहभागी छ। उसले सरकार गठन भएदेखि नै चौधरीको रिहाईलाई मूल एजेन्डा बनाउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ। टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गरी सरकारले छुटाउने तयारी अघि बढाएको भन्दै पीडित परिवारले आक्रोश व्यक्त गरेका छन्। टिकापुर घटनामा मारिएका प्रहरी जवान लोकेन्द्र बहादुर चन्दकी श्रीमती पशुपति चन्दले अदालतको आदेशपछि थोरै भए पनि न्यायको अनुभूति पाएका पीडितहरूलाई चौधरीलाई छुटाउने सरकारी प्रपञ्चले घाउमा नुनचुक छर्कने काम भएको बताइन्। हामीले सोचेका थियौँ कि होइन न्याय पाउँछौँ भनेर सोचेका थियौँ, किनकि उनको आत्माले शान्ति पाओस् भन्ने चाहना थियो। होइन त्यस्तो घटना नघट्नु थियो, घटिसक्यो। त्यो पनि अब के अरे पीडितलाई झन् घाउमा नुनचुक छर्किने काम गरिरहेछ। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत भएको थियो। घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने तथा 1.5 वर्षीय बालक टेकबहादुर साउद सहित 8 जनाको ज्यान गएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूको आजदेखि काठमाडौँ जिल्ला अदालतमा बयान सुरु भएको छ। बुधबार जिल्ला सरकारी वकिलको कार्यालयले ठगी, सङ्गठित राज्य विरुद्ध र कृत्य सहित 4 वटा कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो।
पक्राउ परेका 16 मध्ये मुख्य योजनाकार भनिएका केशव दुलाल र अर्का आरोपी सागर राईको बयान आज सकिएको हो। काठमाडौँ जिल्ला अदालतको 25 नम्बर इजलासमा न्यायाधीश प्रेम प्रसाद न्यौपाने सामु बयान भएको हो। पक्राउ परेका मध्ये मुख्य योजनाकार मानिएका दुलाल र सानु भण्डारीको बयान गर्ने भनिए पनि भण्डारीले अस्वस्थ रहेको बताएपछि राई र दुलालको लिइएको हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोप बहादुर रायमाझी सहित पक्राउ 16 जनालाई नै अदालतमा उपस्थित गराइएको थियो। अन्यको आइतबारबाट बयान लिएपछि थुन्सेकको बहस सुरु हुनेछ। 27 करोड बिगो माग दाबी सहित 30 जना प्रतिवादी बनाइएको छ, जसमध्ये 14 जना फरार रहेकोमा लक्ष्मी महर्जन भने प्रहरीमा आफै उपस्थित भएर पनि पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, इन्द्रजित राईका छोरा निरज सहित 13 जना फरार छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेको कुनै संलग्नता नरहेको दावी गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले नक्कली शरणार्थी प्रकरणमा एमालेको संलग्नता नभएको र जबरजस्ती मुस्न खोजिएको आरोप लगाए। हाम्रा मान्छेहरूलाई त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका र खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम पोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुस्न लगाउने र त्यो कसरी प्रचार गर्ने, पुलिस कहाँ कसैले नाम उच्चारण गर्यो बयानमा भने अखबारमा त्योभन्दा सँगसँगै कसरी पुग्छ? कहिले कहिले अघिल्ला दिन अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ। कस्तो तयारी साथ बयान रोकेर मान्छेलाई कति दिनसम्म सही गर्न नमान्दा बयान रोकेर मान्छेलाई सही गराइयो। ओलीले नक्कली शरणार्थी प्रकरणमा संलग्नको नालीबेली बिस्तारै खुल्दै जाने दावी गरे। अर्को एक प्रसङ्गमा उनले संसद जस्तो गरिमामय ठाउँमा आधार र तथ्यहीन आरोप लगाउनेलाई कडा कारवाही गर्न सरकारसँग माग गरे। उनले सरकार भ्रष्टाचारमा प्रकरणमा मौन रहेको आरोप लगाउँदै राष्ट्रकै सुरक्षा चुनौती बढिरहेको दावी गरे। राष्ट्रिय मानवाधिकार आयोगको गठन प्रक्रिया, कार्यक्षमता तथा पारदर्शिताप्रति अन्तर्राष्ट्रिय समुदायले प्रश्न उठाइरहेकै अवस्थामा आज आयोगले 24औं स्थापना दिवस मनाएको छ। 2 दशकको अवधिमा सक्रियता र प्रभावकारिता समेत विकास गर्न नसक्दा विश्वसनीयता समेत गुमाउँदै गएको आयोगमा परेका उजुरीले देखाएको छ। देशमा सशस्त्र द्वन्द्व उत्कर्षमा पुगेका बेला 2057 जेठ 13 गते स्थापना भएको राष्ट्रिय मानव अधिकार आयोगमा 23 वर्षमा 13,179 उजुरी परेका छन्, जसमा आयोगले 7,500 उजुरी मात्रै फरछोड गरेको छ। आयोगले कार्यान्वयनका लागि सरकार समक्ष 1400वटा सिफारिस गरेकोमा जम्मा 15% मात्रै पूर्ण र 39% आंशिक कार्यान्वयन भएका छन्। बाँकी कार्यान्वयन नै भएका छैनन्। मानवाधिकार प्रत्याभूत गर्न सरकारले देखाएको उदासीनता र आयुक्तहरूको सक्रियता अभावका कारण विगत 9 महिनामा 63वटा मात्रै उजुरी पर्नुले आयोगप्रति विश्वसनीयतामै प्रश्न उठेको हो। त्यसपछि यसको संरचनालाई विकास गर्न बडो समय लाग्यो। 7वटै विकास क्षेत्रमा यसका कार्यालयहरू स्थापना गर्ने, कर्मचारीहरूलाई सशक्तिकरण गराउने, यसलाई प्रभावकारी गर्ने भनेको यसको काम हो। अनि काम यसको सिफारिस हो, यो रिकमेन्डेसन बढी हो। अनि सिफारिसको कार्यान्वयनको अवस्था न्यून हुन गयो। यी सबै कारणले गर्दा नेपालमा राष्ट्रिय मानवाधिकार आयोग स्थापनादेखि आजसम्म दौड्न सकेका छैन, जसोतसो हिँडिरहेछ भन्ने मेरो बुझाइ हो। स्थापना कालदेखि स्वायत्तता तथा तटस्थतालाई मध्यनजर गर्दै आयोगको अन्तर्राष्ट्रिय स्तरलाई क श्रेणीमै कायम राख्न सरकारले पहल गर्नुपर्ने विषय उठेको छ। गठन प्रक्रिया र कार्यक्षमतामाथि प्रश्न उठाउँदै राष्ट्रिय मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गाङ्ग्रीले आयोगलाई क श्रेणीबाट घटुवा गर्ने बारेमा चेतावनी दिएको छ। गलत तरिकाको नियुक्ति र तिमीहरूको काम कारवाही चुस्त हुन सकेन, भरपर्दो भएन भने क श्रेणीमा राखेको, अब तिमीहरूलाई ख श्रेणीमा सार्नेछौँ। ख श्रेणीमा सार्दाखेरि यो जुन संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोगको बैठकहरूमा बस्न पाउँदैन, त्यहाँ आफूले प्रतिवेदन पनि प्रस्तुत गर्न पाउँदैन, मुलुकको छवि नै तल झर्छ। मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानवाधिकार सम्बन्धी सन्धिजनित समितिहरू र विशेष सम्वादी कक्षहरूबाट नेपाल सरकारलाई गरिएका सिफारिसहरूको प्रभावकारी कार्यान्वयनमा पनि गम्भीर हुनुपर्ने देखिएको छ।
पेरिस सिद्धान्तको विश्वव्यापी मान्यता अनुसार आयोगमा भएको नियुक्ति प्रक्रियाका आधार श्रेणी घटुवा गर्ने विषयप्रति सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ छ। उनले सरकारले यथाशक्य चाँडो पहल गर्ने प्रतिबद्धता जनाएका छन्। वर्तमान पदाधिकारीको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाई मानवाधिकार आयोगहरूको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय निकाय ग्लोबल एलायन्स फर नेसनल ह्युमन राइट इन्स्टिट्युसनले अहिले आयोगलाई बीमा झार्न प्रस्ताव गरेको सन्दर्भ सरकारले गम्भीर रूपमा जानकारीमा लिएको तथ्य म जानकारी गराउन चाहन्छु। आयोगको यही स्तर कायम राख्न सरकारले गर्नुपर्ने जुनसुकै कार्य गर्न पनि सरकार प्रतिबद्ध रहेको जानकारी पनि गराउन चाहन्छु। सन् 2017 र 2020 मा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा निर्वाचित नेपालको आयोगमा पदाधिकारीको नियुक्ति प्रक्रियाप्रति अन्तर्राष्ट्रिय समुदायले असन्तुष्टि जनाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 18वटा निर्माण कम्पनीलाई कारबाही गरेको छ। धेरै पटक म्याद थप गर्दा पनि काम पुरा गर्न नसक्ने ती कम्पनीले सञ्चालन गरेका 26वटा आयोजनाको ठेक्का समेत रद्द भएको छ। तर जति कारबाही गरिए पनि निर्माण कम्पनीले ढिलासुस्ती गर्न छाडेका छैनन्। भक्तपुर नगरकोट सिपाघाट सडक विस्तार आयोजनाले गत चैत 13 गते ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई 14 दिने सूचना जारी गरेर चैत मसान्तभित्र सडक मर्मतको काम सक्न निर्देशन दिएको थियो। तर अहिलेसम्म 8 पटक म्याद थप गरिए पनि कम्पनीले आयोजनालाई सडक जिम्मा लगाएको छैन, न त ठेक्का नै तोडिएको छ। यो 72 साल भूकम्पदेखि भत्काएको बाटो, यो माटो धुलो धुवाँ खाएर बसेका छौँ हामी गरिब जनता। ठेक्का तोड्नु अन्तिम विकल्प भएन अनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। काम गरिरहेको अवस्थामा चाहिँ अझै पनि काम गर्न सक्नु भएन भने चाहिँ हामीले चाहिँ ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाउँछौँ। अहिले काम गरिरहेको अवस्थामा चाहिँ हामी अहिले ठेक्का चाहिँ अहिले तोडिन सकेको अवस्था। दोलखाको मुडे चरिकोट सडक खण्ड आयोजना सम्पन्न गर्न 7 पटक म्याद थप गरिएको छ। 30 किलोमिटर कालोपत्रे गर्न सुरुमा शङ्कर माली कम्पनीले ठेक्का लिएको थियो। अहिले सुनौलो खिम्ती र भारतीय निर्माण कम्पनी सकिल हैदर पनि जोडिएका छन्। तर काम 75% भन्दा अघि बढेको छैन। 5 थर इलाम र धनकुटा जोड्ने रवि राके भेडेटार सडक खण्ड, लमही घोराही तुलसीपुर सडक खण्ड, नारायणगढ बुटोल सडक खण्डको समस्या पनि यही हो। यी सडक आयोजनाको म्याद पनि पटक पटक थपिएको छ। तर न काम सम्पन्न हुन्छ न त सरकारले ठेक्का नै तोडेको छ। सम्झौता भएअनुसार काम नगर्ने पनि विविध कारणले हामीले चाहिँ कस्तो ठेक्का चाहिँ तोडेको देखिन्छ भने जोनमा चाहिँ कन्ट्र्याक्टरको कारणले भएको, कसै स्थानीय अवरोध भएको होइन, विभिन्न कहीँ साइट नपाएको अवस्थाहरू पनि हुन्छ, निर्माण सामग्रीको अभावले काम नगरेको, समयमा रकम नपाएर काम नगर्नेहरू पनि अवस्था हुन्छ। त्यसलाई हामीले क्याटेगोराइज गर्नुपर्ने हुन्छ। निर्माण कम्पनीले सुरुमै ठेक्का लिँदा मोबिलाइजेसन खर्च भन्दै करोडौँ रकम लिने गर्छन्। तर काम सक्न भन्दा अनेक बहाना गरेर समय थप गर्न लगाउने र लागत बढाउने गरेका छन्। हुन त सरकारले काम नगर्ने ठेकेदारलाई बेला बेलामा कारबाही नगर्ने पनि होइन। चालु आर्थिक वर्षको 10 महिनाभित्रै 26वटा आयोजनाका निर्माण कम्पनी कारबाहीमा परे पनि समस्या जिउका तिउ छ। पूर्व तयारी नभएका र यो सुपरभिजन जनशक्ति कम भएका ठाउँमा योजनाहरू हालिदिएपछि के हुन्छ भने त्यसले दिशा लिन सक्दैन, गति लिन सक्दैन, पुँजीगत खर्च हुँदैन। साना ठुला गरी देशभर हजारौं परियोजना निर्माणाधीन छन्। तर निर्माण कम्पनीले आयोजनाको काममा ढिलाइ गरिरहँदा पनि सरकारी अनुगमन प्रभावकारी छैन। यसले एकातिर विकासको गति सुस्त बनाएको छ भने आयोजनाको लागत समेत बढेर मुलुकमा आर्थिक भार थपिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथमा विकास आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शिविरमा रहेका वास्तविक भुटानी शरणार्थीको व्यवस्थापन कसरी गर्न सकिएला? ए स्वदेश फर्काउने, बी तेस्रो मुलुकमा पुनर्स्थापना र सी नेपालमै व्यवस्थापन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वदेश फर्काउनेमा 43%, बी तेस्रो मुलुकमा पुनर्स्थापनामा 29% र सी नेपालमै व्यवस्थापनमा 28% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, विकास निर्माणका आयोजना ओगट्ने तर समयमै काम नसक्ने प्रवृत्ति किन नरोकिएको होला? ए सरकारी मिलेमतो, बी फितलो कानुन र सी व्यवहारिक कठिनाई।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। नेपालको कुल वैदेशिक व्यापारमध्ये भारतसँगको हिस्सा 63% छ। तर व्यापार तथा पारवहन क्षेत्रमा दुई मुलुकबीच देखिएका वर्षौंदेखिका समस्या सुल्झन नसक्दा व्यापार घाटा आकाशित छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै भारतसँगको व्यापार घाटा 7.5 खर्ब नागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आउँदो साता गर्ने भारत भ्रमणका क्रममा नेपालबाट हुने निर्यातमा भारतीय पक्षबाट हुँदै आएका प्रशासनिक अवरोध हटाउने विषयमा छलफल केन्द्रित गर्न विज्ञले सुझाव दिएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा 13 खर्ब 35 अर्बको कुल वैदेशिक व्यापार भएकोमा भारतबाट मात्रै 8 खर्ब 45 अर्बको आयात भएको छ। कुल वैदेशिक व्यापारको 63% व्यापार भारतसँग मात्रै हुने गरेको छ। त्यस्तै नेपालबाट 70% भन्दा बढी वस्तु भारतमा निकासी हुने गरेको छ। नेपालले शून्य भन्सार सुविधा प्राप्त गरे पनि नेपालमा प्रमाणित भएको गुणस्तर चिन्हलाई भारतले मान्यता दिएको छैन। यही कारण निर्यातमा समस्या हुँदा भारतसँगको व्यापार घाटा बढ्दो छ। 10 महिनामा मात्रै भारतसँगको व्यापार घाटा 7.5 खर्ब नागेको छ। यसपटक प्रधानमन्त्रीको भारत भ्रमणका अवसरमा नेपालबाट निर्यात हुने वस्तुमा देखिएको गैर भन्सार अवरोध हटाउनु पर्ने विषय उठाउनु पर्ने विज्ञले सुझाव दिएका छन्। व्यापार सन्धिलाई पुनरावलोकन गरेर त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याउने र नेपालले एउटा समानताका आधारमा व्यापार गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्ने जरुरत एकदमै देखिन्छ। नेपाली वस्तुहरू कृषिजन्य वस्तुहरूलाई एउटा त क्वारेन्टाइन फुड टेस्टका नाममा चाहिँ बजार प्रवेशमा चाहिँ अवरोध खडा भएको छ। अर्कोतिर कोटाको व्यवस्था पनि त्यस्तै छ। त्यसैले यी सबै कुराहरूलाई अब चेन्जिङ कन्टेक्स्टमा चाहिँ विचार गर्नु पर्यो। त्यस्तै आउँदो अक्टोबरमा सकिन लागेको व्यापार सम्झौतालाई पनि समय सापेक्षित बनाउनु पर्ने देखिन्छ। भारतीय बन्दरगाहबाट सामान छुटाउन भइरहेको समस्या र लागत कम गर्ने गरी पारवहन सम्झौता संशोधन गर्न विज्ञको सुझाव छ। त्यस्तै भारतीय लगानी भित्राउने विषयमा पनि गतिलो गृहकार्य गर्नुपर्ने खाँचो छ। नेपालमा उत्पादित विद्युत तथा रैथाने वस्तुहरूको सहज निर्यातको वातावरण निर्माण गर्न पनि निजी क्षेत्रले सुझाएको छ। जुन एउटा चाहिँ सम्भावना भएका चाहिँ ठाउँहरूमा पनि वास्तवमा इन्डियन भनौँ इन्भेस्टरहरू चाहिँ आएर जोइन्टली जस्तो नेपालको पनि इन्भेस्टरहरूसँग यदि चाहिँ काम गर्न चाहिँ सक्यो भने मलाई लाग्छ नेपालको चाहिँ हरेक भन्नाले चाहिँ भनौँ न यो व्यावसायिक एक्टिभिटीहरू एकदमै भन्नाले चाहिँ राम्रो प्रतिफल दिने चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै विद्युत खरिद बिक्री तथा अन्तर्देशीय डिजिटल भुक्तानी सम्झौता, भन्सार बिन्दुमा एकीकृत जाँच चौकी, पेट्रोलियम पाइपलाइन निर्माण, थप हवाई प्रवेश बिन्दु, 2वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन जस्ता विषय प्रधानमन्त्रीको भारत भ्रमणका प्रमुख एजेन्डा बन्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणमा 27 वर्ष अघि सहमति भएको पञ्चेश्वर बहुउद्देश्य परियोजना कार्यान्वयनबारे छलफल हुने भएको छ। 6480 मेगावाट क्षमताको जलविद्युत आयोजनासहित नेपाल र भारतको झण्डै 28 लाख हेक्टर जमिनमा सिँचाइ गर्ने यो परियोजनाको DPR 6 महिनाभित्रै टुङ्गो लगाउने भनिए पनि नेपालले सन्धि अनुमोदन गरेकै 26 वर्ष बित्दा समेत काम अघि बढेको छैन। भारतको नयाँ दिल्लीमा 2052 साल माघ 29 गते नेपाल र भारतबीच महाकाली सन्धि भएको थियो, जसमा शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई एकीकृत रूपमा विकास गर्ने सम्झौता गरियो। यो सन्धि नेपालको संसदले 2053 सालमै अनुमोदन पनि गर्यो, तर सम्झौता भएको 27 वर्षसम्म DPR समेत पुरा भएको छैन। भारतीय परामर्शदाता कम्पनी वापकोस्ट लिमिटेडले सन् 2016मै बुझाएको DPR प्रतिवेदनका 126वटा बुदामा दुई मुलुकबीच फरक मत छ। 4.79 BCM पानी, अरब घनमिटर पानी जुन अहिले शारदाबाट बर्खाको समयमा प्रयोग गरिरहेछ तल्लो शारदा नहरबाट, त्यो पानीलाई उहाँहरूले हाम्रो एक्जिस्टिङ राइटको रूपमा उहाँहरू लिन चाहनुहुन्छ। हामीले के भन्छौँ भने महाकालीको नेपाल भारतको बोर्डरभन्दा तलको आयोजनालाई त्यो सन्धिले चिन्दैन, त्यो एक्जिस्टिङ युज होइन भनेर हाम्रो बुझाइ छ। त्यो चिजले गर्दाखेरि
हामीले डिपिआरलाई अन्तिम रूप दिन सकिएको छैन। ऊर्जा बापतको लागतमा आधा लगानी गर्न नेपाल सहमत छ, तर आयोजना निर्माणका क्रममा भारततर्फको डुबान हुने क्षेत्रमा ठूलो बस्ती रहेकाले पछिल्लो समय भारतले नै यसमा रुचि देखाएको छैन। त्यो पानीको जुन आफ्नो पक्षको पानी छ, आफ्नो भागमा परेको पानी छ, त्यसको स्वामित्व मा दखल नहुने गरी हैन उपयोग गर्न दिने हो कि ठिक छ, पानी उनीहरूलाई उपयोग गर्न दिने, तर त्यो पानी बापत केही चार्ज लिने हो कि नोमिनल चार्ज जे जति सहमति हुन सक्छ त्यो भयो भने जनतालाई उत्तर दिन पनि सजिलो हुने। करिब 6 खर्बमा बन्ने यो परियोजनाबाट 6480 मेगावाट विद्युत उत्पादन हुनेछ। यस्तै भारततर्फ 22 लाख हेक्टर र नेपालको कैलाली तथा कञ्चनपुरमा 65,000 हेक्टरमा सिँचाइ पुग्छ। यो आयोजनाको लागत 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना भन्दा 6 गुणा सस्तो पर्छ। पञ्चेश्वर बहुउद्देश्य आयोजनाबाट कुल 53.41 अर्ब प्रति वर्ष आम्दानी हुने देखिन्छ। आयोजना बनाउन 2926 घर दूरीबाट 22,765 जनालाई पुनर्स्थापना गर्नुपर्ने सरकारको आकलन छ। डलद्रा जिल्लाको आम नागरिकको बुझाइमा के छ भने सरकारले एउटा मुद्दा सार्वजनिक गर्छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने किसिमको रणनीति चाहिँ तय नगरिकन त्यत्तिकै ओझेलमा पार्छ जस्तो मलाई लागिरहेको छ। पञ्चेश्वर परियोजना मुखले जतिसुकै भने पनि व्यवहारमा यो कार्यान्वयन हुने सम्भावना कम छ। त्यसो त सन् 2014मा नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पञ्चेश्वरको डिपिआर 6 महिनामै तयार पार्ने आश्वासन दिएका थिए, तर पानी बाँडफाँडमा सहमति जुट्न नसक्दा दुवै देशले लाभ त गुमाइरहेका छन् नै, वर्षेनी लागत समेत बढ्दैछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी वरुण पनेरू, क्यामेरामा मुरारी घिमिरे र हेम प्रसाईका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब जनताका आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा उठाउनै पर्ने महत्त्वपूर्ण विषय के हुनुपर्छ? जनताको आवाज। कोशी टनकपुर जस्ता धेरै ठाउँमा रहेको बाँधले बर्खाको समयमा भारतले बाँधको ढोका बन्द गर्दा नेपालमा ठूलो क्षति हुने गरेको छ। खासमा अहिले त यो दुई देश बीचको सीमा विवादको बारेमा अलि राम्रो छलफल गर्नु पर्यो। बोर्डरमा भइराख्ने तनावको बारेमा उठाउनु पर्ने हुन्छ। नयाँ विषय भन्दा पनि पुराना प्रधानमन्त्रीहरूले गरेका निर्णयहरूलाई नै कार्यान्वयनमा ल्याउन पहल गर्नुपर्ने एउटा कुरा देखिन्छ। भारतीय रुपैयाँको सम्बन्धमा र दुई देश बीचको सम्बन्धमा छलफल हुनुपर्नेछ। धेरै योजनाहरूको काम बाँकी छ, त्यसको छलफल हुनु पर्यो। हाम्रो देशको सामान पनि सरल तरिकाले निकासी हुने चाहिँ वातावरण मिलाउनुपर्छ। जलविद्युत आयोजनाहरू, सडक निर्माणका आयोजनाहरू चाहिँ एकदम छिटो र छरितो रूपमा कार्यान्वयन होस्। अगस्तमा उत्पादित हुने विद्युत छ, त्यो विद्युत प्रसारण लाइन मार्फत त्यहाँ बिक्री गर्ने व्यवस्था मिलाइनु पर्दछ। खुला सिमानाका कारण हुने समस्याहरूको विषयमा सीमाको अलिअलि विवाद पनि छ। हाम्रो नक्सामा सीमित लिम्पियादुरा लिपुलेक जस्ता भूभागहरू जे जसरी भए पनि फिर्ता गर्नुपर्छ। सिमानामा जुन हामीले नेपालीले खेप्नु परेको भोगाईहरू छ, त्यस भोगाईको विषयमाथि उहाँले कुरा उठाउनु जरुरी नै छ। नेपाल भारतको सिमाना जोसम्म डुबानको समस्या छ, कूटनीतिक सम्बन्धलाई अलि बढी जोड दिनुपर्ने हुन्छ। लिपुलेक लिपियाधुराको अहिले नक्सा मात्रै भएको छ, त्यसको कार्यान्वयन प्रक्रिया भएको छैन। बाढी डुबानमा पर्न सक्ने सम्भावना छ र त्यो कुरा पनि उठोस् जस्तो लाग्छ। ठुल्ठुला योजनाहरूको सम्झौता र भारतको लगानीहरू ल्याएर हाम्रो देशमा केही विकासको बाटोको सम्झौता गर्नुपर्छ। अब अन्तर्राष्ट्रिय समाचार। अर्बपति इलोन मस्कको कम्पनी न्युरालिङ्कले कम्प्युटर चिप्स मानवमा परीक्षणको लागि नियमन निकाय खाद्य तथा औषधि प्रशासन FDAबाट अनुमति पाएको दावी गरेको छ। मानव मस्तिष्कलाई कम्प्युटरसँग जोड्न चिप्स प्रत्यारोपणका लागि न्युरालिङ्कले अनुमति पाएको हो। मस्तिष्कमा चिप्स प्रत्यारोपणपछि मानिसको गति र दृष्टि पुनर्स्थापित हुने अपेक्षा कम्पनीको छ। खास गरी यो प्रविधि प्यारालाइसिस भएका र दृष्टिविहीनका लागि उपयोगी हुने न्युरालिङ्कले जनाएको छ। सिक्काको साइजको यो चिप्स यसअघि बाँदर तथा सुँगुरमा परीक्षण गरिएको थियो। यसले नसाको गतिविधि रेकर्ड गर्दछ र तारविहीन साधारण ब्लुटुथबाट स्मार्टफोनमा सूचना सम्प्रेषण गर्ने मस्कले जनाएका छन्। परीक्षण गरिने मानव
तत्काल छनौट गर्ने कुनै योजना नभएको कम्पनीले जनाएको छ। यस्तै कम्पनीको दाबीप्रति एफडिएले पनि कुनै प्रतिक्रिया जनाएको छैन। यसअघि न्युरालिङ्कको आवेदन सुरक्षाको कारण देखाउँदै एफडिएले अस्वीकार गरेको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता नेपाल काबा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलबाटै बाहिरिएको छ। दोस्रो सेमिफाइनलमा नेपाल बलियो काजाकिस्तानसँग 5 सेटमा हारेको हो। बलियो तथा उपाधि दावेदार काजाकिस्तानलाई नेपालले 5 सेटसम्म टक्कर दिएको थियो। त्रिपुरेश्वर स्थित राखेपो कभर हलमा काजाकिस्तान विरुद्ध नेपालले पहिलो सेटबाटै दबाव बनाएको थियो। पहिलो सेटमा सर्भिसमा 5 अङ्क गुमाउनु नेपाललाई महँगो साबित भयो। एक समय 18-15 को अग्रता बनाए पनि नेपाल पहिलो सेटमा 30-28 ले पराजित भएको थियो। दोस्रो सेट 25-16 ले जित्दै नेपालले पुनरागमन गर्यो। तेस्रो सेटमा नेपालले 25-15 को जितसहित खेलमा 2-1 को अग्रता बनायो। यो सेटमा नेपालले 24-12 को किलो अग्रता बनाएको थियो, तर चौथो सेटमा नेपालले सोचे अनुसार प्रदर्शन गर्न सकेन। खेलाडीमा म्याच एक्सपोजर र अनुभवको कमी देखियो। यो सेटमा नेपाल 15-6 ले पछि परेको थियो। सुरुवातबाट पछि परेको नेपाल 25-18 ले पराजित हुन पुग्यो। निर्णायक तथा 5औं सेटमा नेपाल खेलमा फर्कन सकेन। यो सेट 15-7 ले गुमाएपछि उपाधिमा ह्याट्रिक गर्ने नेपालको सपना टुङ्गिएको हो। नेपालले यसअघिका 2 संस्करणको उपाधि जितेको थियो। अब फाइनलमा काजाकिस्तानले भारतको सामना गर्नेछ। नेपालले भने तेस्रो स्थानका लागि उज्बेकिस्तानसँग खेल्नेछ। भारत काबा महिला भलिबल च्यालेन्ज कपको फाइनल पुगेको छ। भारतले पहिलो सेमिफाइनलमा उज्बेकिस्तानलाई सोझो सेटमा पराजित गर्यो। भारत पहिलो सहभागितामै उपाधि नजिक पुगेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा उपाधि दावेदार भारत 3-0 को सेटमा सहज जित निकाल्न सफल भयो। पहिलो सेट 25-17 ले हात पारेको भारतले दोस्रो सेटमा सामान्य चुनौती बेहोर्यो। दोस्रो सेटमा भारत 10-4 ले पछि परेको स्थिति उल्टाउन सफल भएको थियो। उक्त सेट भारतले 25-20 ले हात पार्यो। तेस्रो सेट भने सहजै 25-15 ले जितेपछि भारत पहिलो सहभागितामै फाइनल पुगेको हो। शङ्का बढेको थियो भारतको यो जित यति सहज हुन्छ भन्नेमा। 6 अङ्कले पछि परेको थियो उज्बेकिस्तान विरुद्ध, तर नेपाल पुलिस क्लब खुमलटार युथ क्लबलाई 2-0 ले पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगको शीर्ष 7 मा उक्लिएको छ। 21औं चरणमा पुलिसले खुमलटारमाथि 2-0 को जित हात पारेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पुलिसले सहज जित हात पार्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 76औं मिनेटमा भरत शाहको गोलमा पुलिसले अग्रता लियो। रवि पासवानको कर्नरमा जोय आइडुको हेडरमा प्राप्त अवसरलाई भरतले सदुपयोग गरे। त्यसपछि केही दबाव बनाएको खुमलटारले गोलका अवसर सदुपयोग गर्न सकेन। मेसु केवलमौ र स्टेफन बेनोङ बाहेक खुमलटारका खेलाडीले खासै अवसर सृजना गर्न सकेनन्। 88औं मिनेटमा मोहम्मद आशिकले पुलिसका लागि दोस्रो गोल हाने। अहमद हिजाजीको आक्रमण खुमलटारका डिफेन्डरले रोके पनि अनमार्क रहेका आशिकले गोल गरेका हुन्। लिगमा पुलिसको यो 8औं जित हो। सुरुवाती 6 खेलसम्म जितविहीन पुलिसले पछिल्ला 5 मध्ये 4 खेल जितेको छ। पुलिसको 21 खेलमा 28 अङ्क छ। खुमलटार रेलिगेसन जोनमा यथावत रह्यो। तालिकाको पुछारमा रहेको खुमलटारको समान खेलमा 21 अङ्क छ। निशान लिम्बूले अतिरिक्त समयमा गोल गरेपछि हिमालयन शेर्पा क्लबले 3 स्टार क्लबलाई पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगको अङ्क तालिकामा फड्को मारेको छ। जितसँगै हिमालयन शेर्पा तालिकाको शीर्ष 4 मा उक्लिएको हो। लिगको 21औं चरणमा शेर्पाले पाटनको 3 स्टार विरुद्ध 1-0 को रोमाञ्चक जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टिमले गोलका केही अवसर खेर फाले। 58औं मिनेटमा अजय मार्टिन्सको प्रहार गोलरक्षक किशोर गिरीले बचाएपछि हिमालयन शेर्पाले सङ्कट टारेको थियो। अन्तिम मिनेटमा लाकेन लिम्बूको प्रहार पोस्टमा लागेर फर्किएपछि 3 स्टारले अर्को अवसर गुमायो। अतिरिक्त समयको 5औं मिनेटमा निशान लिम्बूले शेर्पाका लागि गोल गरे। कप्तान विश्वास श्रेष्ठको लामो पास गोलरक्षक पूर्ण चेम्जुङले सजिलै क्लियर गर्न नसक्दा निशानले हेडर गोल गरेका हुन्। हिमालयन शेर्पा पछिल्ला 5 खेलमा अपराजित छ। जितसँगै टिमले 21 खेलमा 29 अङ्क बनाएको छ। समान अङ्क भएको त्रिभुवन आर्मी र सातोबाटो युथ क्लबलाई शेर्पाले हेड टु हेडमा पछि पारेको हो। 3 स्टार भने पछिल्ला 10 खेलदेखि जितविहीन छ। पछिल्ला 5 खेलमा 3 स्टारले 1 अङ्क मात्र जोडेको छ। 3 स्टार रेलिगेसन जोनभन्दा 3 अङ्क मात्रै टाढा छ। शहीद स्मारक ए डिभिजन लिग क्लबहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फाको अन्यायमा परेको भन्दै ध्यानाकर्षण गराएका छन्।
एन्फाले लिगको तयारी खर्च नदिएको, अव्यवस्थित लिग गरेको लगायत गुनासा क्लबका छन्। 3 विभागीय र जावलाखेल युथ क्लब बाहेकका ए डिभिजन क्लबले आज पत्रकार सम्मेलन गर्दै लिग आयोजनासँगै एन्फाले क्लबलाई अन्याय गरेको बताएका हुन्। सहभागी क्लबले अघिल्लो संस्करणको लिग बापत पाउनुपर्ने तयारी खर्चको 7,50,000 र यो संस्करणको लिगको तयारी खर्चको बाँकी किस्ता पाएका छैनन्। जारी लिगमा एन्फाले सबै क्लबलाई 32,50,000 दिने बताएको थियो। क्लबले एन्फा पदाधिकारीले फुटबल विकासमा ध्यान नदिएको आरोप लगाउँदै U23 एसिया कप छनौटमा नेपाली टिम सहभागी नगराउने एन्फाको निर्णयको समेत विरोध गरे। एन्फाका पूर्व अध्यक्ष तथा हिमालयन शेर्पा क्लबका अध्यक्ष समेत रहेका कर्मा छिरिङ शेर्पाले एन्फाको वर्तमान कार्य समितिले लिगको प्रायोजक समेत खोज्न नसकेका कारण क्लबहरूलाई अन्याय भएको बताए। पत्रकार सम्मेलनमा हिमालयन शेर्पा सहित सङ्कटा क्लब, न्युरो टिम एनआरटी, कोमलटार युथ क्लब, फ्रेन्च क्लब, 3 स्टार क्लब, मराङ मर्स्याङदे क्लब, सातो बाटो युथ क्लब, चर्च बोइज युनाइटेडका प्रतिनिधि सहभागी थिए। नेपाली महिला क्रिकेट टोली अहिले सन् 2023 को पहिलो अन्तर्राष्ट्रिय सिरिजको तयारीमा छ। मलेसियामा जेठ 15 गतेदेखि हुने 5 खेलको T20 सिरिजपछि नेपालले विश्वकप छनौटको तयारी थाल्नेछ। अघिल्लो वर्षदेखि नै पुरुष क्रिकेट लिग 2 सिरिजसहित अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार सहभागी भइरहँदा महिला क्रिकेट टिम भने 1 वर्षपछि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा फर्कन लागेको हो। मलेसियामा T20 विश्वकप छनौट नजिक पुगेर फर्किएपछि सकिएको नेपालको यात्रा मलेसियामै पुगेर छनौटको नयाँ अध्याय पहिल्याउने लक्ष्यमा छ। नेपालले 1 वर्ष अघि घरेलु मैदानमा युगान्डासँग 5 खेलको T20 श्रृङ्खला खेल्दै ACC T20 च्याम्पियनसिपको तयारी गरेको थियो। त्यो सिरिज 3-2 ले गुमाएको नेपालले त्यसपछि मलेसियामा भएको ACC T20 च्याम्पियनसिपमा फाइनलसम्मको यात्रा तय गरेको थियो। तर फाइनल वर्षका कारण नो रिजल्टमा दर्ज भयो। प्रतियोगितामा अपराजित UAE छनौट हुँदा नेपाल अभागी साबित भयो। त्यसपछि नेपालले कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएन। घरेलु प्रतियोगिता मेयर्स कप र प्रधानमन्त्री कप खेलाडी छनौटका लागि मुख्य आधार बनेका छन्। अहिले टिममा ब्याटिङ मुख्य चुनौती छ। सो म्याक्सिमम हामीले चाहिँ अब ब्याटिङमा फोकस गरेछौँ हैन। हामी जहिले पनि बलिङ र फिल्डिङ राम्रै छ, फिटनेसको कारणले पनि हुनसक्छ हैन। अब ब्याटिङमा चाहिँ हामीले मेबी म्याच एक्सपोजरको कमी हुनसक्छ हैन। अब प्लस अब प्लेयर्सहरूलाई त्यो हुन्छ नि आफूलाई कसरी एडजस्ट गर्ने भन्ने कुराहरूको नलेज नहुनसक्छ। सो PM कप, मेयर कप अनि अब 2 जना प्लेयरले फेयर ब्रेक खेलेर आउँदाखेरि चाहिँ त्यो एक्सपिरियन्सको हिसाबले चाहिँ हामीले कसरी एकअर्कालाई एडजस्ट गर्ने भनेर चाहिँ ब्याटिङ म्याच सिनारीमै फोकस गरिरहेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमको पुरुष र महिला दुवै टिम सम्हालेको अनुभव भएका सामसन जङ थापा टोलीको मुख्य प्रशिक्षक छन्। टिममा भर्खरै फेयर ब्रेक खेलेर आएका रुबिना सिताराना मगर सहित अनुभवी डली भट्ट, इन्दु रावल लगायतका खेलाडी रहेका छन्। यस्तै अप्सरी बेगम, अस्मिना कर्मचार्य जस्ता युवा खेलाडीको सम्मिश्रण छ। तयारी सिरिजको भए पनि लक्ष्य 2 महिनापछि मलेसियामा नै हुने विश्वकप छनौटको रहनेछ। किनभने हामीले जो WCL खेले पनि हुन्थ्यो कहीँ गएर हैन, बङ्गलादेश अथवा उसमा गएर, तर एउटा मौका दियो। अब यसले चाहिँ भनौँ न यो टिम सेट हुनलाई, अब म्याच टेम्परामेन्टको लागि, टिम सेट हुनको लागि र खेलाडी एकजुट हुनको लागि चाहिँ यसले मद्दत गर्छ जस्तो लाग्छ मलाई। नेपाल क्रिकेट सङ्घ क्यानले मलेसिया सिरिज लगत्तै ट्यु मैदानमा अथवा विदेशी भूमिमा T20 सिरिज गराउने तयारी गरेको छ। मलेसियाले विश्वकप छनौटलाई मध्यनजर गरी विभिन्न प्रतियोगितामा सहभागिता जनाइरहेको छ। उत्तर पूर्वी खेलकुद सी गेम्समा चौथो भएको मलेसिया अघिल्लो वर्ष एसिया T20 कपमा छनौट भएको थियो। मलेसिया विरुद्ध सम्झना खड्का, कृतिका मरासिनी र ईश्वरी विष्ट डेब्यू गर्ने तयारीमा छन्। यो सिरिज युवा खेलाडीलाई प्रमाणित गर्ने अवसर समेत हो। हाम्रो टार्गेट भनेपछि सिर्फ अब विन, हाम्रो सबैको गोल नै विन नै हो। अब हामीले खेलेको नै यो, अब हामीले क्रिकेट खेलेको नै नेपाललाई विन बनाउने एउटा राम्रो ठाउँ पुगाउनकै लागि हो। नेपालले जेठ 15 देखि मलेसियासँग सिरिज खेल्नेछ। दोस्रो खेल 16, तेस्रो 18, चौथो 20 र पाँचौं 21 गते हुनेछ। यो सिरिजमा खेलाडीले गर्ने प्रदर्शनले नेपालको विश्वकप छनौट यात्रा कस्तो हुन्छ भन्ने देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।